के छ लास्ट ल बस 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 चुरुट खान्छु थर थर रक्सी थर थर खरे बेड्छु ओ वेलकम टु इन्डिया साथी त अलिकति तर्छ जस्तो क्या यता हेरेर 380 रुपियाँ जम्मा अनि यो जम्मा 500 ल रेस के आवाज सुन्ने मिसर समझ रहे हो होइन ल गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल होइन अनि आजको दिन चाहिँ यसरी सुरुवात भयो योबाट भन्दा ब्याङ्क रबरी जस्तो टक्क यो चाहिँ के हो भन्दाखेरि खासमा बाइक गाडी धुने मेसिन हो अनि फेरि हामीसँग दुईवटा छ यो एउटा चाहिँ बाबाको उतै गाडी धुनलाई एउटा चाहिँ मैले मेरो बाइक धुन लिएको होइन हामीले यहाँ छोड्छ हामी यसरी बाबा त्यहाँ छ मेरो ललिपप खै साथीकोमा यहाँ है ल राम्रो हामी चढे चढ दामी ल A few moments later. ल होइन टक्क हाम्रो बाइक चाहिँ भवाल क्लिन भइसक्यो होइन टिलिक्क ढल्केर बसिरहेको छ त्यही हो अनि हामीले आज बाइक किन धोएको भन्दा चाहिँ हाम्रो आज सानो राइड छ केटाहरू 5-6जना कतिजना हुन्छ होइन 3टा बाइक छ क्या अरे अनि बाइक मिलेर दुई सबैजनाले त्यो अब एकचोटि डाइरेक्ट हेलमेटमा माउन्ट गर्छु अनि एकचोटि बाइकमा भेटौँला एउटा साथीको बाइक लिनलाई जान थालेको हामी चाहिँ ऊ साथी त्यहाँनिर अगाडि बसिरहेको छ हुन त सबै भाइहरू अब के गर्नु साथी त बच्चैदेखि सँगसँगै भएर त भन्ने बानी भएर अब साथी नै भन्नु पऱ्यो ल के छ लास्ट ल बस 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 त्यो यसको बाइक चाहिँ लिन जान थालेको हामी बाइक चाहिँ अब निस्क्यो यो चाहिँ तास खेल्ने ठाउँ गाउँको मान्छेहरूको यहाँ एक खाल छ एक खाल छ गाह्रो बजार तास खेल्ने बजार ल त्यो अब एकचोटि बाइक लिएपछि भेटौँ ल आधा घन्टा ल्याङ गरेर दाजुले चाहिँ बल्ल चाबी दिनुभयो अनि हामी चाहिँ चल्दिएको रफ्तारको जुनुनमे अनि सक्छ त केटाहरूलाई ल केटा हो त्यही होइन अब यहाँ चाहिँ अहिले 2जना अगाडि छ अनि बाइकमा म र साथी होइन अनि त्यसपछि चुरेमा छ एकजना सोनाम त्यही हो ल अब हामी यहाँबाट निस्केको जस बाइक चाहिँ बल्ल लिएर आयो हामीले अनि आजको सानो राइड होइन राइड विथ केटाहरू गाउँको केटाहरू ल त्यही हो अब डिपी किलर पनि छैन मिरर पनि छैन अनि जाने चाहिँ इन्डियाको बोर्डर छेउमा भनेको छ होइन अब के हुन्छ के कस्तो हुन्छ कहाँ छ त धेरै पछि भेट्यो त कहाँ गएको कहाँ गएर थिइस् यो चाहिँ चुके भाइ अनि हाम्रो अर्को V5 भाइ होइन V5 भाइको भिडियो हालिदिन्छु म युट्युबमा थर थर चुरुट खान्छु थर थर रक्सी थर थर खरे बेड्छु अन्तर्राष्ट्रिय हप्सी पुलिस चौकीभित्र गर्छु दाल खाँदै मस्ती करोडको लोन दिए शाहरुख खानलाई अस्ति गाउँ मेरो रौतो हरचन्द्र निका हजुरबाको परपट्टि 15 बिघा थाइल्यान्डको माल खान्छु बनारसको पान खान्छु भात खान्छु बेलायतको अग्ना आउँछु काठमाडौँ हाम्रो V5 पो चुके भाइ हामी त अब भिडियो बनाउन जान थाल्यो भाइ काठमाडौँ गएर गएर भइरहेको चुके भाइ ल ल पछि भेट्नु ल जा कहाँ जानलाई तिमीहरू ल हट मजाले भन् त राम्रोसँग भन् भाइ ल ल त्यही हो होइन हाम्रो सुके भाइ होइन पहिला मैले भ्लग नगर्दाखेरि चाहिँ भाइ मसँग अति हिँड्थेँ क्या मसँग हिँड्थेँ हाम्रोमै बस्थेँ होइन यो भाइ
अनि अहिले यसको स्कुल बिदा भएर चाहिँ काठमाडौँ गएको भएर धेरै पछि भेटेँ होला आज। त्यही हो, अब चुके भाइलाई नि भेटिहाल्यो, टिफाई भाइलाई नि भेट्यो होइन। ल हामी चाहिँ आइसक्यो अरे यहाँ। यी सोनामा यहाँ छ टक्क, यो निस्क्यो। हाम्रो राइड यहाँबाट सुरु भइसकेको छ। यो चाहिँ चुरे डाँडा, हाम्रो प्यारो चुरे डाँडा। केटाहरू अगाडि छ होइन, यहाँ छ केटाहरू। गर्छ है क्या अहिले त। ल त्यही होइन केटा हो, जियोस् कुदाउनु चाहिँ एकदम सेफ भएर कुदाउनु पर्छ होइन। हावा बवाल चलिरहेको छ, म बोलेको सुनेको छ कि छैन थाहा छैन मलाई। ल त्यही होइन केटा हो, अहिले चाहिँ 90 साथी चाहिँ त्यसकोमा गइसक्यो, सोनामकोमा। म सोलो, अनि बुलेटमा चाहिँ 90 र सोनाम छ, अनि अगाडिको बाइकमा चाहिँ रुपेश र डेनिस छ। मिसफायर गइसक्यो यसको। ल यो चाहिँ बवाल रोड छ, अनि यो चाहिँ हाम्रो जङ्गलको बिचमा खाजा खाने ठाउँ। त्यही हो। ल अब हामी जाँदै गरौँ, अघि बढ्दै गरौँ। त्यही हो। र यो अगाडि देखेको, जुन यो अगाडि देखाएको छ होइन, हो त्यो चाहिँ बर्दिवास चोक हो होइन। चौक छ त के हो, हामी पनि त्यसरी कुनै जमानामा हिँडेको थियो होइन। अब छुट्टै रमाइलो हुन्छ त्यसरी हिँड्न। अनि त्यही हो, अब अगाडि देखेको यो चाहिँ बर्दिवास चोक यही हो होइन, मेन सिटी। अब हामी जानु थालेको चाहिँ साम्सी हो कि साम्सी के भन्ने ठाउँमा हो होइन। हाल्ने त्यहाँ। अब त्यही हो होइन, तेल हालौँ, अनि तेल हालेपछि सिधै कहाँ जानु थालेको हामी, त्यहीँ पुगेर भेटौँला भन्ने हामीलाई लागिरहेको छ। त्यही होइन केटा, हामीले तेल हालिसक्यो, सबै तिनैजनाले हाल्यो। यसको मिसफायर अहिलेबाट सुरु भइसक्यो होइन। त्यही हो होइन, बवाल भयो बवाल। ल अब अलिकति अगाडि पुगेर भेटौँला होइन। त्यही हो। हामी चाहिँ सम्सी जानु थालेको, त्यहाँनिर चाहिँ बाइकको पार्ट्सहरू एकदम सस्तो पाउँछ अरे इन्डियाको छेउ। त्यही भएर त्यहाँ जानु थालेको। ल हेरौँ अब के कस्तो हुन्छ। त्यही हो। ल त्यही हो। ल अति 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 नै तातो घाम छ, गर्मी छ, त्यही माथि बाइक त्यस्तै तात्तिएको छ सबैको। त्यसलाई रिग्रेट भइरहेछ सर्ट्स लाएर आउनुमा होइन। बवाल पड्किने यार, बवाल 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 बिस्तारै चाहिँ। मलाई नि मेरो बाइक बेचेर बुलेट लिम्बू लाग्यो हो। के गरौँ हो, के गरौँ, बुलेट लिनुपर्छ क्या हो यो बेचेर। त्यही हो होइन। ल अब अर्को कुरा त्यस्तै, जोस यो चाहिँ इन्डियाको बोर्डर छेउ हो, त्यही भएर यी मान्छेहरू सब सामानहरू इन्डियाबाट सामान ल्याएर अनि यहाँ ल्याएर ट्रेड हान्ने। यही हो बजार। खोइ त कहाँ छ त बाइकको, केही छैन त बाइक बोन्नु छैन त केही पनि, काहीँ पनि। बोर्डर यही हो। त्यहाँ अगाडि चाहिँ भाइहरूले बवाल लुक्स हानिरहेको छ होइन, क्रेजी रियाक्सन। ल यो चाहिँ बोर्डर हो क्या अरे होइन। यता चाहिँ पुलिस ट्राफिक सबै गाडी हेलमेट नलाइकन त्यसरी हिँड्दा नि केही हुँदैन रहेछ है, त्यस्तो रहेछ सिस्टम यता चाहिँ। बोर्डर ल हामी इन्डिया पुग्यो क्या हो, चढाइदिन त्यतिको चाहिँ हुनैपर्छ। इन्डिया हो यो भाइ, बाली पनि हिँड्नु। ल त्यो यो चाहिँ इन्डिया रहेछ होइन, त्यहाँ भाइहरू हेरिरहेको छ। अब बाटो चाहिँ हल्का
क्रिस क्रस मिक्स म्याक्स यताउता यस्तै छ होइन। त्यो भाइहरू आउँछ कि आउँदैन थाहा छैन होइन। त्यो भाइहरूलाई किन बोलाएको पनि थाहा छैन, मैले हेरिरहेको थिएँ त्यही भएर औ भन्दै होइन। र त्यही हो, अब चाहिँ हामी इन्डिया छिर्यो जस्तो लाग्यो। बिहार ओ यो इन्डिया हो। ओ वेलकम टु इन्डिया, वेलकम टु इन्डिया साथी। ल त्यही हो, हामी चाहिँ इन्डिया रे है। ल अघिसम्म नेपालमा थियो, अहिले इन्डिया गाह्रो। ओ भाइ इन्डिया हो यो? हो र? ए म त यो चाट्यो होला भनेको, साँच्चै कि इन्डिया पो हो रे। ल ल केटा ल वेलकम टु इन्डिया, वेलकम टु इन्डिया। इन्टरनेसनल राइड हो, ठिक बढ्यो भइसक्यो। ल अहिले चाहिँ हामी यहाँ बुझ्दैछ होइन, यहाँनिर ठाउँहरू सोध्दैछ कहाँ पाउँछ अलिक सस्तोमा बबाल राम्रो खालको भनेर सोध्दैछ होइन। अनि कार्बोरेटर जम्मा 2700? आम्मा त्यही त। अनि खोइ कहाँ त्यो बुलेट कहाँ पाउँछ अरे? केमा हाल्नु चाहिँ केमा लागेको? केमा हाल्नु लाग्यो? हो र? अनि कहाँ लिन्छ यही? कहाँ लिने? जम्नु त जम्नु त। ल के त्यही हो केटा है, बबाल सस्तोमा पाउँछ। अब सोरुममा 6000 पर्ने चिज यहाँनिर 2400, त्यस्तो अझ राम्रो होइन। सोरुमले नि लिने फेरि यतैबाट हो, यतैबाट लगेर उहाँ चाहिँ 6000मा बेच्ने भयो होइन। त्यही हो केटा हो। अब अलिक अगाडि गएर खोजेर कहाँनिर पाउँछ त्यो सामान होइन। म सामानहरू पनि देखाउँछु, रेटहरू पनि सबै सोधेर टक्क भन्छु होइन। ल त्यही हो केटा हो, अब हामी डाइरेक्ट सामान पाउने ठाउँमा गएर भेटौँला। अघिको चाहिँ बबाल पड्काएको थियो त्यसले बाइक होइन, मैले गोप्रो चाहिँ अफ गराएको थियो, त्यसकै फोनबाट खिच्चा छ होइन। बबाल पड्काएको छ, त्यहाँको मान्छे तर्सेर क्या कराछ भने त्यहाँको मान्छेले होइन। त्यही हो। ल अब हामी डाइरेक्ट सामान पाउने ठाउँमा गएर भेट्ने छौँ भन्दाखेरि यही हो क्या हो, यहीँ हो है। जो सामानहरू पाउने ठाउँ चाहिँ यहीँ हो अरे होइन। त्यही हो। सामान पाउने ठाउँ चाहिँ यहाँ हो रे यतातिर। ल त्यही हो, अब सामान पाएपछि के कस्तो हुन्छ त्यति बेला भेटौँ ल। खैले त कस्तो रहेछ अपाचेको यो? ल अपाचे BS4 को कार्बोरेटर चाहिँ बुलेटमा 350 क्लासिक त्यसमा हाल्न लागेको रहेछ यसले। कति यसको प्राइस? 3780। सोरुममा गयो भने कति पर्छ? मिल्छ होला नि त हल्का। ठिक छ ल। ल त्यही हो होइन, यो अपाचे 160 को कार्बोरेटर बुलेटमा। यो समाएर यस्तो समाएर यस्तरी यहाँ राख, मुख यस्तो गर्दा मुख अलिकति आए जस्तो गर्नु त, अलिकति तर्छ जस्तो क्या प्राइस। यता हेरेर थम्नेल पनि आयो। त त्यो सामान चाहिँ बबाल पाउने रहेछ है सबै, जे पनि इन्डिया हेर्दै हो। ल केटा हो होइन, भनेमा अलि केटा हो। यो चाहिँ अपाचे 160 को कार्बोरेटर बुलेटमा फिट गर्न थालेछ होइन। 3800 पनि होइन, 3780 रुपियाँ जम्मा। अनि यो जम्मा 500। ल कति सस्तो भन्छ ल केटा हो। त्यही होइन, सामान चाहिएदेखि चाहिँ यहाँ आउनुपर्छ, इन्डिया छिर्नुपर्छ। ल त्यही हो। ल ठिक छ ल, अब यस्तै हो, अलि फिट गऱ्यो भने देखाउँला त्यति बेला। ल केटा होइन, इन्डिया आएर एउटा केही न केही त हाल्नु पऱ्यो। अनि ठ्याक्क यो अगाडिको क्लच लिभर र ब्रेक लिभर चाहिँ फेरिदिनु पऱ्यो। के अरे भाइ रेस के आवाज सुन्ने भयो? त्यही होइन, अब यहाँ फेरिदिनु लागेको, दुइटा फेरिदिउँ न भनेर। यसको अगाडिको चाहिँ यो उत्योहरू कार्बोरेटरहरू खै के हुने फिक्स होइन, लाग्छ नि दुइटै होइन। ल त्यही हो, अब यो फिट गर्नु थालेको खै ब्ल्याक कलरमा टक्क यस्तो। ल त्यही हो, अब यो फिट गरेपछि कस्तो हुन्छ त्यही देखाउँला एकैचोटि। एकदम ब्याड भयो है यो चाहिँ, लागेन
लागेन है झन् आएर एउटा फेरिदिउँ भनेको लागेन तनाव भयो तनाव लाग्यो भाइ बवाल हुन्थे ल केटा हो गाह्रो रहेछ है गाह्रो यहाँ चाहिँ हल्का स्क्याम हुनसक्दो रहेछ एमरोनको ब्याट्री हाल्नु खोजेको थियो यसले खासमा बेसी पैसा तिरेर होइन झन्डै यो ब्याट्री हाल्दै थियो केटाहरूले धन्न हेरेर अहिले फेरि एमरोनकै ल्याइदिएछ ल त्यही हो अब यसको नि त्यो कार्बोरेटर भएन मेरो पनि यो यहाँको लिभर भएन अब आफ्नो जुन छ त्यहीमा चित्त बुझाउनु पर्ने भयो केटा हो त्यही हो ल अब यो फिट गरी चाहिँ हामी एकचोटि निस्केर बाटोतिर भेटौँ ल यसलाई चाहिँ इन्डिया आएर के भुचडा छ एउटा जाओस् न त्यो ल त्यही होइन यसले ब्याट्री फेऱ्यो यसले ब्याट्री फेऱ्यो मेरो चाहिँ लिभर मिलेन अनि हामी चाहिँ यहाँबाट चल्दी सनलाइको अब त्यही होइन केटा अब सोचे जस्तो भएन जस हाम्रो सानो इन्टरनेसनल राइड चाहिँ यसलाई चाहिँ इन्डिया आइकन त्यो भुत चढाइ छ त्यही हो अब चल्दिउँ ल इन्डिया ल केटा हो इन्डियातिर इन्डियाको बिहारतिर बिहार हो कि के हो जस इन्डिया चाहिँ पक्का इन्डिया नै हो रे है अनि अब हाम्रो नेपाल हामी प्रवेश गर्दैछौँ एकछिनमा ल त्यही होइन केटा अहिले चाहिँ हामी नेपाल आइसक्यो त्यही होइन केटा राइड गर्न मजा आइरहेछ देख्यो होला सानो क्लिपहरू है रफ्तारकै जुन जाँदियो हामी चाहिँ गर्मी चाहिँ बबाल छ होइन बबाल गर्मी बबाल गर्मी छ त्यही हो अब हामी इन्टरनेसनल राइड हानेर घरतर्फ जाँदै हो त्यही हो अब के कस्तो हुन्छ अगाडि हेर्दै जाउँ खायो कैसे है आप लोग सब बढ़िया सब कुछ ठीक है अच्छा है वीडियो सब लोग ऐसे करो लाइक जरूर करना ये हुई ना बात अच्छा ओए खोल दो उसका क्या है उधर क्या है हाँ बड्का है ठीक है ल त्यही होइन भाइहरू यहाँ बवाल रहेछ ल त्यही हो पानी खान रोकेको फेरि गर्मी अति छ त्यही भएर पानी अब पेलेको पेले गर्नुपर्छ ल त्यही हो पानी खाएर भेटौँ ल अब सानो राइड थियो होइन यो चाहिँ टक्क बवाल भयो ल केटा हो अब मिसफायर सुन्नलाई रेडी अगाडिको त्यो अन्डरग्राउन्डमा ल मिसफायर बवाल बवाल पड्काइदियो होइन र त्यही हो अब चाहिँ हामी डाइरेक्ट बढ्दै सुएर भेटौँ ल एउटा नागिन सर्ट दिनु
समझ रहे हो ना सक्दैन अरूले यसरी हान्न फेरि खाइदिनु एकचोटि प्लिज खाइदिइहाल्नु सब सक्नुहुन्छ हुन्छ अहिले खाइदिइहाल्नु सब सक्नुहुन्छ हुन्छ अहिले ल केटा हो चल्दिस अब टक्क अहिले चाहिँ घाम डुबेर हल्का शीतल शीतल भएको छ होइन अनि त्यहाँ एउटा सानो काम छ होइन बाइक हेर्नु पर्ने अघि के झोक चलेर बुलेट दिउँ कि जस्तो लागेको थियो होइन योसँग एक्सचेन्ज गरेर साथीले ठ्याक्कै एउटा बुलेट छ भन्थ्यो हेरिदिउँ न त भनेर बुलेट हेर्नु लागेको अब डट चलाउँदा वाक्क भयो होइन सानो अब बुलेटतिर सिफ्ट हुँ त्यही होइन ल अब हामी यहाँबाट निस्केको अब एकचोटि त्यो बाइक हेर्ने ठाउँमा पुगेपछि अन गर्छु म खायो बाइक लिने हो जस्तो छ होइन त्यही हो अब के कस्तो हुन्छ एकछिनमा अपडेट दिउँला अब बाइक खै कहाँ छ त नि बाइक र त्यही हो अब एकचोटि बाइक लिने बेला भेटौँला त्यही होइन सानो राइड भने यस्तै हो केटाहरू बाइक हेर्न आँटेको बाइक चाहिँ आज क्यान्सल भयो रकेट बाइक चाहिँ आज अर्को क्यान्सल भयो होइन अनि त्यसपछि पहिला नि भाइहरूसँग चाहिँ राइड गएको थियो एकचोटि हामी सिन्धुली गएको तर कपीको चेकिङ गरेर हामी फर्केको थियो होइन अनि त्यही भाइको हो प्रसेक्स अनि त्यही हो अब हामी यो हो नि त केटाहरू पागल भएको त्यही होइन अब यतातिर चाहिँ अब नेक्स्ट टाइमदेखिबाट चाहिँ पड्किँदैन यसरी अब चाहिँ यहाँनिर कम्प्लेनै हान्छ होला होइन यताको मान्छेले ल यसको फेरि मिसफायर गोली जस्तो गन सर्ट जान्छ होइन त्यही हो ल अब चाहिँ अब यताबाट डाइरेक्ट हामी मासतिर ट्राफिक चेक पोइन्टहरू भन्दा कटेर यता मासतिर आउँछ होइन त्यही हो अब हाइवेबाट त्यहाँबाट हाम्रो घर नजिकै छ अब यतातिरको चाहिँ के देखाउनु होइन खास चाहिँ केही छैन त्यही हो ल अब हामी स्ट्रेट घरै पुगेर भेटौँला भन्दा पनि अब हामी घर जानु लाग्यो होइन सक्छ त अरे के हो यस्तो चोर बाटो त चिज बनाएको त ल त्यही होइन सो त्यही हो होप यु गाइज लाइक दिस भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्स्यौँ होला होइन ल यदि भन्दै आजको भिडियो यहीँ सकेको छ त्यही हो